नमस्ते सबैजनालाई। फिजिक्स को हाम्रो यो बेसिक फर इलेक्ट्रिसिटी हो आज चाहिँ। ठिक छ, आज हामीले के पढ्छौँ त यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने युनिट चाहिँ मैले सुरु गर्न जाँदैछु र त्यसको लागि हामीले केही बेसिक कुराहरू बुझ्नुपर्छ क्या इलेक्ट्रिसिटीको बारेमा, जसको बारेमा डिटेलमा क्लास 11मै छ। तर तपाईँले यदि क्लास 11मा राम्रोसँग पढ्नु भएन अथवा केही कन्सेप्टहरू चाहिँ भुल्नुभयो भने यो भिडियो हेर्दा हुन्छ है त। ठिक छ, यहाँ चाहिँ मैले छिटो एकदम सर्टकटमा चाहिँ बेसिक कुराहरू मैले बुझाउँछु है। सो तपाईँले चाहिँ बुझ्नु होला है त। सुरुमा चाहिँ हामीले चार्ज भन्ने के हो बुझौँ। चार्ज भन्ने वर्ड पहिलेदेखि सुनिराखिन्छ है। चार्ज भन्ने के हो त है। हामीले सबैभन्दा के बुझ्छौँ भन्दाखेरि सबैभन्दा हाम्रो एटमिक जुन सब एटमिक पार्टिकल छ त्यसमध्ये इलेक्ट्रोन भनेको जहिले पनि नेगेटिभली चार्ज हुन्छ। ठिक छ, अनि प्रोटोन भनेको जहिले पनि पोजिटिभली चार्ज हुन्छ। अनि न्युट्रोन त अब अभियसली कस्तो हुन्छ त न्युट्रल हुन्छ, यानि कि नो चार्ज है त, चार्जै हुन्न यसमा। ठिक छ, सो यस्तो हुन्छ भनेर पहिलेदेखि बुझिएको छ। यदि कुनै पनि यस्तो खाले वस्तु छ है, यो एउटा वस्तु हो जहाँ चाहिँ इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या हेर्ने हो भने प्रोटोनको सङ्ख्या चाहिँ इलेक्ट्रोनको सङ्ख्याभन्दा बढी छ। के छ, प्रोटोनको सङ्ख्या चाहिँ इलेक्ट्रोनको सङ्ख्या बढी छ भने त्यो वस्तुलाई हामीले भन्छौँ पोजिटिभली चार्ज। ठिक छ, पोजिटिभली चार्ज। यदि कुनै पनि यस्तो वस्तु छ जहाँ चाहिँ इलेक्ट्रोनको सङ्ख्या प्रोटोनको सङ्ख्याभन्दा बढी छ भने त्यो वस्तुलाई हामीले भन्छौँ नेगेटिभली चार्ज। ठिक छ, र अर्को कुरा के बुझ्नु पर्यो भने पोजिटिभ चार्ज र नेगेटिभ चार्जले एक आपसलाई के गर्छ त क्यान्सल आउट जस्तो गर्छ। यानि कि यदि कुनै पनि वस्तु छ जहाँ चाहिँ इक्वल एमाउन्ट अफ प्रोटोन एन्ड इलेक्ट्रोन यदि छ भने, यानि कि नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन चाहिँ यदि इक्वल छ भने सो त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भने त्यो वस्तु न्युट्रल हुन्छ क्या, त्यसमा कुनै पनि किसिमको चार्जै हुन्न। किनभने इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल हो, त्यो पनि ठ्याक्कै एउटै अमाउन्टमा छ। प्रोटोन भने पोजिटिभली चार्ज पार्टिकल हो, त्यो पनि एउटै अमाउन्टमा छ। भनेपछि दुईटाले एक आपसलाई क्यान्सल गरे जस्तो हुन्छ। सो दे आर कल्ड न्युट्रल है। यदि इलेक्ट्रोन बढी छ भने के भयो त नेगेटिभली चार्ज पार्टिकल बढी भयो, सो द्याट्स वाइ त्यो वस्तु नै नेगेटिभली चार्ज भयो। र प्रोटोन बढी छ भने पोजिटिभली चार्ज पार्टिकल बढी भयो, द्याट्स वाइ त्यो वस्तु नै के भयो त पोजिटिभली चार्ज भयो। ठिक छ, र कुनै पनि वस्तुको यदि चार्ज हेर्ने हो भने त्यो चार्ज भनेको जहिले पनि के हुन्छ भने NE हुन्छ क्या। NE भने के हो भन्दाखेरि एन भनेको इन्टिजर है, इन्टिजर भनेको चाहिँ 1 2 3 4 यस्तो नम्बर के, ठ्याक्क एक्ज्याक्ट नम्बर होइन। अनि त्यहाँपछि ई भनेको चाहिँ के हो त चार्ज अफ इलेक्ट्रोन हो, इलेक्ट्रोनको चार्ज हो। यसको भ्यालु चाहिँ 1.6 इन्टु 10⁻⁻19 कुलम हुन्छ। ठिक छ, यदि इलेक्ट्रोनको छ भने अगाडि माइनस राख्ने, यदि प्रोटोनको पनि ठ्याक्कै यही नै हुन्छ, प्रोटोनको छ भने अगाडि प्लस राख्ने हो। ठिक छ, सिम्पली हामीले इलेक्ट्रोनको भनेर बुझिन्छ। र के हुन्छ त भन्दाखेरि कुनै पनि वस्तुमा कुनै भएको चार्ज भनेको त्यहाँ कतिवटा इलेक्ट्रोन बढी छ त्यहीको चार्ज त हो, अथवा कतिवटा इलेक्ट्रोन कम छ त्यसैको चार्ज त हो त्यसमा आउने भनेको। द्याट्स वाइ के हुन्छ भने 1 2 3 4 5 6 यस्तो फिक्स नम्बरले चाहिँ हामीले के गरिन्छ त यदि ईको भ्यालुलाई मल्टिपल गरिन्छ भने त्यसले चाहिँ के दिन्छ त कुनै पनि वस्तुको चार्जको भ्यालु चाहिँ दिन्छ। यसलाई चाहिँ हामीले क्वान्टाइजेसन अफ चार्ज भन्छौँ। ठिक छ, के भन्छ यसलाई क्वान्टाइजेसन अफ चार्ज भन्छ। अब अर्को कन्सेप्टतिर जाऊँ है त। अब अर्को कुरा के बुझौँ भन्दाखेरि यो हाम्रो जुन पोजिटिभ चार्ज छ नि, पोजिटिभ चार्ज अनि त्यहाँपछि हाम्रो नेगेटिभ चार्ज जुन छ, पोजिटिभ र नेगेटिभ चार्जले के गर्छ भने एक आपसलाई एट्र्याक्ट गर्छ क्या है। यो कुरा सबैलाई थाहा छ। ठिक छ, यसले यो नेगेटिभलाई आफूतिर तान्छ, यसले पनि यो पोजिटिभलाई आफूतिर तानेर हुन्छ। यदि पोजिटिभ चार्ज छ भने एक आपसलाई के गर्छ त यसले रिपेल गर्छ। ठिक छ, यसले उसलाई उतातिर घुचाटिरहेको हुन्छ, यसले पनि उसलाई उतातिर घुचाटिरहेको हुन्छ। ठिक छ, यदि नेगेटिभ छ भने पनि ठ्याक्कै त्यही हुन्छ, यानि कि नेगेटिभले नेगेटिभलाई उतातिर घुचाल्छ, यो नेगेटिभले पनि यसलाई उतातिर घुचार्छ। सो यसलाई भन्छौँ हामीले अनलाइक चार्ज, अनलाइक भन्छ क्या, किनभने नेगेटिभ र पोजिटिभ फरक हो नि त। सो दे आर कल्ड अनलाइक चार्ज। र अनलाइक चार्जले चाहिँ एक आपसलाई के गर्छ त एट्र्याक्ट गर्छ। र यसलाई चाहिँ हामीले के भनिन्छ लाइक चार्ज भनिन्छ। लाइक चार्जले चाहिँ एक आपसलाई के गर्छ त रिपेल गर्छ। ठिक छ, अब यो नेगेटिभ छ यो पोजिटिभ छ। ठिक छ, र नेगेटिभ र पोजिटिभ दुइटै चार्जले चाहिँ आफ्नो वरिपरि यस्तै एउटा फिल्ड बनाएको हुन्छ कि, अथवा आफ्नो वरिपरि यस्तै एउटा बाटो बनाएको हुन्छ कि जहाँसम्म चाहिँ यिनीहरूको फोर्स अफ एट्र्याक्सन अथवा फोर्स अफ रिपल्सन होइन, यिनीहरूले जुन तान्ने एउटा फोर्स छ अथवा यिनीहरूले घुचाट्ने फोर्स छ त्यो फोर्स चाहिँ हामीले फिल गर्न सकिन्छ क्या
है। र त्यो जुन वरिपरिको यिनीहरूको स्पेस छ त्यसलाई चाहिँ हामीले इलेक्ट्रिक फिल्ड भन्छौँ, ठिक छ। इलेक्ट्रिक फिल्ड भनेको यस्तो एउटा स्पेस हो जुन चाहिँ चार्जको वरिपरिको स्पेस हो र त्यो चार्जको फोर्स अफ रिपल्सन अथवा फोर्स अफ एट्र्याक्सन चाहिँ हामीले फिल गर्न सकिन्छ, ठिक छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ त इलेक्ट्रिक फिल्ड भनिन्छ है। र के हुन्छ भन्दाखेरि जहिले पनि यो इलेक्ट्रिक फिल्डलाई चाहिँ हामीले डिनोट गर्नको लागि लाइनहरू युज गर्छौँ, त्यसलाई चाहिँ हामीले इलेक्ट्रिक लाइन अफ फिल्ड भन्छौँ। र त्यो इलेक्ट्रिक लाइन अफ फिल्ड चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभबाट सुरु भएर नेगेटिभमा अन्त्य हुन्छ, ठिक छ। यस्तो हुन्छ क्या यो इलेक्ट्रिक फिल्डको लाइन बनाउने भने यस्तो खाले हुन्छ, पोजिटिभबाट जान्छ र नेगेटिभमा गएर के हुन्छ त अन्त्य हुन्छ, यस्तो खाले देखिन्छ, ठिक छ। अब यहाँ पनि यस्तो बनाउन सकिन्छ र यहाँ पनि यसरी चाहिँ बनाउन सकिन्छ है। त यसरी अलिअलि डिनोट गर्न सकिन्छ। जहिले पनि के बुझ्नु त नेगेटिभबाट गएको हुन्छ, ठिक छ। नेगेटिभबाट गइरहेछ, सरी पोजिटिभबाट गएको हुन्छ, पोजिटिभबाट गइरहेछ र नेगेटिभले चाहिँ त्यसलाई आफूतिर जान्छ, ठिक छ। नेगेटिभतिर के गरिरहेको छ त आइरहेको छ, पोजिटिभतिरबाट जान्छ नेगेटिभतिर आउँछ है। यसलाई भन्छ इलेक्ट्रिक फिल्ड लाइन्स भन्छ क्या यसलाई है। यस्तो म्याग्नेटिक फिल्ड अफ लाइन पनि हुन्छ, त्यति बेला अझ राम्रोसँग बुझ्जेला है त, त्यो म म्याग्नेटिजम पढाउँछु। अब हामी जाऊँ अर्को कन्सेप्टतिर। अब हामी के पढौँ त भन्दाखेरि पोटेन्सियल भनेको के हो त है। भोल्टेज भन्ने तपाईँले सुन्नुभएको नि त हो, त्यसलाई भन्छ पोटेन्सियल। के भन्छ त्यसलाई पोटेन्सियल। सो इलेक्ट्रिक पोटेन्सियल भन्छ त्यसलाई, त्यसको फुल नेम चाहिँ इलेक्ट्रिक पोटेन्सियल। नर्मल्ली भीले जनाउने गरिन्छ यसलाई, ठिक छ। यसको युनिट पनि भीले नै जनाइन्छ, भोल्टेज हुन्छ। सो यो इलेक्ट्रिक पोटेन्सियल भनेको के हो त, जस्तै कि एउटा कुनै पनि ठाउँ छ, यहाँ चाहिँ एउटा पोजिटिभ चार्ज छ, ठिक छ। र यहाँ चाहिँ एउटा के छ त मानौँ एउटा पोजिटिभ चार्जै छ है। सो यो पोजिटिभ चार्जलाई चाहिँ इन्फिनिटीदेखि लिएर यो पोजिसनसम्म ल्याउनको लागि, ठिक छ, कहाँदेखि त इन्फिनिटीदेखि लिएर यो पोजिसनसम्म ल्याउनको लागि कति ओगडन चाहिँ गर्नुपर्छ त, त्यसलाई हामीले के भनिन्छ त पोटेन्सियल भनिन्छ, ठिक छ। पोटेन्सियल इज द एमाउन्ट अफ ओगडन इन ब्रिङ्गिङ अ युनिट पोजिटिभ टेस्ट चार्ज। यो भनेको युनिट हो क्या, ट्याक्कै एउटा मात्र चार्ज हो, एक चार्ज है, युनिट चार्ज, ठिक छ। सो युनिट पोजिटिभ टेस्ट चार्ज हुनुपर्छ, यो पोजिटिभ हुनुपर्छ र यसलाई टेस्टिङको रूपमा लिइरहेछ, द्याट्स वाइ इट इज कल्ड टेस्ट चार्ज। यो यस्तो टेस्ट चार्जलाई चाहिँ हामीले इन्फिनिटीबाट कुनै पनि पोइन्टमा ल्याउनको लागि चाहिने जुन ओगडन हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त पोटेन्सियल भनिन्छ, ठिक छ। र यो पोटेन्सियल जहिले पनि के हुन्छ भने यसले जुन दिएको रिपल्स गरिरहेको फोर्स हुन्छ, ठिक छ, यसको इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ, यो इलेक्ट्रोस्ट्याटिक फोर्सको एगेन्स्टमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँ चाहिँ हामीले यो चार्ज राखिन्छ। अब यसले चाहिँ के छ त यसको फिल्ड त यसरी गइरहेको छ होइन, पोजिटिभतिरबाट चाहिँ बाहिरतिर जान्छ फिल्ड त थाहा छ तपाईँलाई होइन। सो यस्तो जुन फिल्ड छ हो, यो फिल्डलाई चाहिँ यो फिल्डको अगेन्स्टमा चाहिँ हामी यता आउनुपर्ने हुन्छ क्या। यो पोइन्टमा ल्याउनु छ भने त यसले यो पोजिटिभलाई त उतातिर धकेलिरहेको हुन्छ होइन। यो उतातिर धकेलेको फोर्सलाई पनि हामीले जितेर यहाँसम्म ल्याउनु पर्ने हुन्छ र यो यहाँसम्म ल्याउनको लागि जुन ओगडन हामीले गर्नुपर्छ त्यसैलाई हामीले के भनिन्छ त इलेक्ट्रिक पोटेन्सियल भनिन्छ, ठिक छ। र नर्मल्ली हामीले बुझ्ने हो भने इलेक्ट्रिक पोटेन्सियल भनेको चाहिँ ओगडन, हामीले कति ओगडन गरिएको छ र कति चार्जलाई चाहिँ गरिएको हो त है, चार्ज। ओगडनलाई नर्मल्ली डब्लुले र चार्जलाई चाहिँ नर्मल्ली क्यूले हामीले डिनोट गरिन्छ। सो ओगडन भनेको कति निकाल्न भने पनि क्यू इन्टु भी हुन्छ है। यो फर्मुला एकदमै काम लाग्छ पछाडि, सो याद राख्नु होला है त तपाईँले, ठिक छ। सो यो चाहिँ हाम्रो इलेक्ट्रिक पोटेन्सियल हो। र दुईवटा चार्ज छ मानौँ, ठिक छ, र यो दुईवटा चार्ज बिचको पोटेन्सियलको डिफ्रेन्सलाई चाहिँ के भनिन्छ त हामीले पोटेन्सियल डिफ्रेन्स भनिन्छ क्या है। यानि कि जस्तै कि एउटा कुनै पनि ब्याट्री छ, यो ब्याट्री चाहिँ यति भोल्टेजको छ भनेर हामीले भनिन्छ नि त होइन। सो त्यो भोल्टेज भने पोटेन्सियल डिफ्रेन्स हो है, त्यसको नेगेटिभ र पोजिटिभ टर्मिनल बिचको जुन इलेक्ट्रिक पोटेन्सियल छ त्यो इलेक्ट्रिक पोटेन्सियल कतिले फरक छ त है, त्यसैलाई हामीले के भनिन्छ त पोटेन्सियल डिफ्रेन्स भनिन्छ। र त्यो पोटेन्सियल डिफ्रेन्स जति बढीले फरक हुन्छ, यानि कि जति भोल्टेज हुन्छ, जति बढी भोल्टेज हुन्छ त्यति नै बढी चाहिँ हाम्रो के हुन्छ त चार्ज मजाले फ्लो हुनसक्छ, ठिक छ। ल यो चाहिँ हाम्रो इलेक्ट्रिक पोटेन्सियल भयो। अब चाहिँ हामी करेन्ट भनेको के हो त्यसलाई बुझ्न जाऊँ है त। अब यो करेन्ट भनेको के हो बुझ्नको लागि मैले एउटा कुनै पनि एउटा कन्डक्टर लिन्छु, ठिक छ। कन्डक्टरको यति पार्टलाई चाहिँ एकदमै म्याग्निफाई गरेर म देखाउँछु
है। सो यो कन्डक्टरको पार्ट हो मानौँ। दिस इज अ पार्ट अफ कन्डक्टर। र यहाँ एउटा मैले चार्ज राखेको छु, त्यो चार्जको कारणले गर्दाखेरि यतातिर के आइरहेको छ त इलेक्ट्रिक फिल्ड आइरहेको छ। यसलाई चाहिँ ईले डिनोट गरिन्छ इलेक्ट्रिक फिल्डलाई। यतातिर इलेक्ट्रिक फिल्ड अफ लाइन चाहिँ यसरी आइरहेको छ, ठिक छ। अब के चाहिँ हुन्छ त भन्दाखेरि यहाँ यो जुन कन्डक्टर छ, कन्डक्टरमा के हुन्छ त फ्री इलेक्ट्रोनहरू हुन्छ होइन। इलेक्ट्रोनहरू एकदम बोन्डेड नभइकन बसेको हुन्छ होइन। सबैभन्दा आउटर मोस्ट अर्बिटको इलेक्ट्रोनहरू छ। त्यो इलेक्ट्रोनहरू चाहिँ के हुन्छ भन्दाखेरि जब इलेक्ट्रिक फिल्ड आउँछ त्यति बेला चाहिँ यो यी चाहिँ दौडिन थाल्छ है। के गर्न थाल्छ त यिनीहरू दौडिन थाल्छ। र के चाहिँ हुन्छ भन्दाखेरि लेट्स सपोज इलेक्ट्रोन चाहिँ यसरी बसिरहेको छ होइन। यसरी मजाले राम्रो तरिकाले एरेन्ज भएर बसेको थियो। अब यहाँ एउटा पोजिटिभ चार्ज आइदियो। अब पोजिटिभ चार्ज हो यो चाहिँ, र इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्ज हो है। सो यो दुईवटा त एट्र्याक्ट हुन्छ एक आपसमा होइन। सो एट्र्याक्ट हुँदाखेरि के हुन्छ भने इलेक्ट्रोन अब यतातिर दौडिन थाल्छ, ठिक छ। इलेक्ट्रोन के गर्न थाल्छ त दौडिन थाल्छ। इलेक्ट्रोन दौडिनु भनेको के हो त चार्जको फ्लो हुनु हो नि त होइन। फ्लो अफ चार्ज हुनु हो, ठिक छ। चार्ज हो नि त इलेक्ट्रोन त एउटा है। सो इलेक्ट्रोन दौडिनु अथवा इलेक्ट्रोन चाहिँ मुभ हुनु भनेको के हो त फ्लो अफ चार्ज हो। चार्ज चाहिँ फ्लो हुनु हो होइन। हो त्यही जुन चार्ज फ्लो हुन्छ त्यही चार्जलाई चाहिँ यदि हामीले टाइमले डिभाइड गऱ्यौँ भने त्यसैलाई हामीले के भनिन्छ त करेन्ट भनिन्छ। यानि कि करेन्ट आई भनेको के हो त फ्लो अफ चार्ज, यसलाई चाहिँ क्यूले डिनोट गरिन्छ अपन टाइम, ठिक छ टी। यानि कि फ्लो अफ चार्ज पर युनिट टाइम, एक सेकेन्डमा कति चार्ज चाहिँ फ्लो हुन्छ त त्यसैलाई हामीले के भनिन्छ त करेन्ट भनिन्छ, ठिक छ। यसरी चाहिँ फ्लो भइरहेछ। र यो इलेक्ट्रोन यसरी दौडिँदाखेरि एउटा सर्टेन एमाउन्ट अफ भेलोसिटीमा दौडिरहेको हुन्छ, ठिक छ। इलेक्ट्रोन यता दौडिरहेछ होइन। यो चाहिँ जति स्ट्रङ्गर हुन्छ त्यति नै मजाले चाहिँ इलेक्ट्रोन दौडिरहेको हुन्छ हो। सो त्यो इलेक्ट्रोन दौडिने जुन भेलोसिटी हुन्छ त्यसलाई चाहिँ हामीले भनिन्छ ड्रिफ्ट भेलोसिटी। के भन्छ त्यसलाई ड्रिफ्ट भेलोसिटी। भिडीले चाहिँ यसलाई डिनोट गरिन्छ, ठिक छ। भिडीले डिनोट गरिन्छ यसलाई। सो ड्रिफ्ट भेलोसिटी भनेको के हो त द भेलोसिटी विथ विच द इलेक्ट्रोन इज रनिङ है। त इलेक्ट्रोन चाहिँ कति स्पिडले चाहिँ मुभ भइरहेछ त त्यसैलाई हामीले भनिन्छ ड्रिफ्ट भेलोसिटी, ठिक छ ल। र एउटा रिलेसन पनि हामीले जान्नुपर्ने हुन्छ है। सो त्यो रिलेसन चाहिँ के हो त भन्दाखेरि जे बराबर एनइभिडी हो क्या। यो जे भने के हो त भन्दाखेरि करेन्ट डेन्सिटी भन्छ यसलाई चाहिँ करेन्ट डेन्सिटी। करेन्ट डेन्सिटीको मिनिङ के हो भने पर युनिट एरियामा कति करेन्ट छ है, ठिक छ। पर युनिट एरियामा कति करेन्ट छ त्यसलाई हामीले करेन्ट डेन्सिटी भनिन्छ। त्यो करेन्ट डेन्सिटी भनेको एन भनेको नम्बर अफ इलेक्ट्रोन, ई भने चाहिँ के हो त चार्ज अफ इलेक्ट्रोन, र भिडी भने चाहिँ ड्रिफ्ट भेलोसिटी हो, ठिक छ। सो यो चाहिँ एक्सप्रेसन पनि हामीले यो क्लास 12मा युज गर्नुपर्ने हुन्छ। सो यो एक्सप्रेसनलाई चाहिँ मैले यहाँ लेखिदिएको छु। अब हामी एउटा इम्पोर्टेन्ट लमा जाऊँ है। यसलाई चाहिँ ओम्स ल भन्छ है। यो लले चाहिँ मेनली के भन्छ भने कुनै पनि वस्तुमा चाहिँ यदि इलेक्ट्रोन फ्लो भइरहेछ र त्यसमा चाहिँ चार्ज प्रोड्युस भएको छ, सरी करेन्ट चाहिँ प्रोड्युस भएको छ भने जति बढी पोटेन्सियल डिफ्रेन्स हुन्छ नि त्यति नै बढी चाहिँ करेन्ट फ्लो हुन्छ भनेर भन्छ क्या। यानि कि द पोटेन्सियल डिफ्रेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट भनेर भन्छ, ठिक छ। अब यो प्रोपोर्सनालिटी कन्सटेन्टलाई चाहिँ हटाउनको लागि इक्वल टु राख्नुपर्छ, ठिक छ। र यो इक्वल टु राखेपछि एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट हुन्छ र त्यो प्रोपोर्सनालिटी कन्सटेन्टलाई चाहिँ हामीले आर भनिन्छ। आर भनेको के हो त रेजिस्टेन्स हो। के हो रेजिस्टेन्स। अब रेजिस्टेन्स भनेको के हो त मैले अघि कन्डक्टरको एउटा इक्जाम्पल दिएको थिएँ जहाँ चाहिँ यसरी इलेक्ट्रोन बसिरहेको हुन्छ र जब हामीले इलेक्ट्रिक फिल्ड यसमा एप्लाई गरिन्छ, ठिक छ। यसरी चाहिँ इलेक्ट्रिक फिल्ड जब यसमा एप्लाई गरियो, एप्लाई गरेपछि इलेक्ट्रोन मुभ हुन थाल्छ। अब यो मुभ हुँदाखेरि के हुन्छ त यो इलेक्ट्रोन पनि मुभ हुन थालिरहेछ, यो इलेक्ट्रोन पनि मुभ हुन थालिरहेछ होइन। एकदम जति बढी इलेक्ट्रोन भयो त्यति बढी चाहिँ यिनीहरू मुभ हुन थाल्छ है। यिनीहरू मुभ हुँदाखेरि के हुन्छ भने यसमा कोलिजन हुन्छ क्या है। कोलिजन भनेको के हो त एक आपसमा चाहिँ इलेक्ट्रोनहरू ठोकिन्छ। अब एक आपसमा जति बढी ठोकियो त्यति नै बढी ड्रिफ्ट भेलोसिटी कम हुन्छ, र जति बढी ड्रिफ्ट भेलोसिटी कम भयो त्यति नै कम करेन्ट हुन्छ, ठिक छ। भन्नुको मतलब के हो भन्दाखेरि जति हामीलाई थाहा छ नि त करेन्ट भनेको के हो त चार्ज अपन टाइम हो नि। एक सेकेन्डमा जति चार्ज फ्लो हुन्छ त्यसैलाई हामीले करेन्ट भनिन्छ है। सो के छ भन्दाखेरि यो इलेक्ट्रोन जब दौडिन थाल्छ नि एक आपसमा ठोकिन्छ है। ठोकिएपछि के हुन्छ त यो चार्ज चाहिँ यसले कम गराइदिन्छ, ठिक छ।
फ्लो अफ चार्ज पनि कम हुने भयो होइन। इलेक्ट्रोन चाहिँ एक आपसमा ठोकियो भने त मजाले हिँड्न सकेन नि त। अब मजाले हिँड्न नसकेको हुनाले चाहिँ यस्तो एउटा चिज छ कि है, यस्तो एउटा प्रोपर्टी छ कि कुनै पनि कन्डक्टरको, जसले गर्दा चाहिँ यो करेन्टलाई घटाउन सक्छ अथवा करेन्टलाई चाहिँ अपोज गर्न सक्छ। त्यसैलाई हामीले के भनिन्छ त, रेजिस्टेन्स भनिन्छ। यानि कि रेजिस्टेन्स जति बढी हुन्छ त्यति नै बढी के हुन्छ त, कोलिजन अफ इलेक्ट्रोन हुन्छ। त्यति बढी इलेक्ट्रोनहरू एक आपसमा ठोक्किन्छ। एक आपसमा ठोक्किनुको मतलब चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ एक आपसमा ठोक्किनुको मतलब के हो त भन्दाखेरि फ्लो अफ चार्ज चाहिँ कम हुनु हो, कम फ्लो हुन्छ क्या। एक आपसमा ठोक्कियो भने त त्यही ठोक्केर बसिरहेको छ, एकअर्काको स्पिडलाई चाहिँ कम गराइरहेको छ होइन। सो कम गराइराख्नु भनेको के हो त, तिनीहरू दुइटा ठोक्किनु हो, र ठोक्किनु भनेको के हो त, फ्लो अफ चार्ज कम हुनु हो, जसले गर्दा चाहिँ करेन्ट पनि के हुन्छ त, कम हुन्छ। ठिक छ। र यो रेजिस्टेन्स जुन छ नि लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यानि कि जति लामो तार भयो त्यति नै बढी ठाउँ छ होइन, र त्यति नै बढी इलेक्ट्रोनहरू पनि त छ नि त होइन। लामो तारमा बढी इलेक्ट्रोन हुन्छ सानो तारमा भन्दा। सो लामो तारको रेजिस्टेन्स चाहिँ बढी हुन्छ क्या सानो तारको भन्दा। ठिक छ। सो रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। लेन्थ बढाउँदा रेजिस्टेन्स पनि बढ्छ। र अर्को कुरा के छ भने यो रेजिस्टेन्स चाहिँ क्रस सेक्सनल एरियासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है। क्रस सेक्सनल एरिया भनेको के हो त, जस्तै कि एउटा तार छ, यो तारको चाहिँ यो जुन भाग छ नि, यो भागलाई चाहिँ क्रस सेक्सनल एरिया भन्छ क्या। र यो भाग जति ठुलो भयो त्यति नै बढी चाहिँ इलेक्ट्रोनलाई ठाउँ हुन्छ हिँड्नलाई होइन। र जति बढी ठाउँ भयो त्यति स्मुथली इलेक्ट्रोन हिँड्न सक्छ होइन, बढी चाहिँ ठोकिने हो नि हुँदैन। जस्तै कि एउटा साँघुरो बाटो छ, यहाँ चाहिँ एकदमै चाहिँ गाडीहरू हिँडिरहेछ भने त्यो गाडीहरू एक्सिडेन्ट हुने, ट्राफिक जाम हुने होइन प्रोबेबिलिटी बढी हुन्छ। तर यो बाटो एकदमै चाक्लो छ भने त मजाले गाडीहरू हिँड्न सक्छ नि त। ठ्याक्कै त्यस्तै हो कि क्रस सेक्सनल एरिया बढी छ भने इलेक्ट्रोन मजाले चाहिँ हिँड्न सक्छ। इलेक्ट्रोन मजाले हिँड्यो भने के हुन्छ त, यो आई पनि बढ्छ अथवा रेजिस्टेन्स चाहिँ घट्छ। ठिक छ। सो रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया है। सो यसलाई चाहिँ ओम ल भनिन्छ। र भी बराबर आइआर भन्ने जुन फर्मुला छ यो त अति नै युज हुन्छ, यो फर्मुलालाई चाहिँ याद राख्नु होला। र यो रेजिस्टेन्सलाई चाहिँ हामीले कुनै पनि सर्किटमा चाहिँ डिनोट गर्नको लागि यसरी डिनोट गरिन्छ है त। यसलाई चाहिँ के भन्छ, रेजिस्टेन्स भन्छ। यसरी पनि डिनोट गर्छ कहिलेकाहीँ, यसलाई पनि रेजिस्टेन्स भन्छ। ठिक छ। यसरी चाहिँ बक्स बनाएर देखाएको छ भने यसलाई पनि रेजिस्टेन्स हामीले भन्न सकिन्छ है। अब हामी यो प्यारलल कम्बिनेसन र सिरिज कम्बिनेसन भन्ने के हो त्यो बुझौँ है त। यो प्यारलल र सिरिज कम्बिनेसन भनेको क्यापासिटरमा पनि युज हुने होइन, रेजिस्टेन्समा पनि युज हुने, ब्याट्रीमा पनि युज हुने कन्सेप्ट हो क्या है। कुनै पनि चिजको पोजिटिभ टर्मिनललाई हामीले एकै ठाउँमा राखियो, जस्तै मैले ब्याट्री लिएँ, ठिक छ, ब्याट्रीको पोजिटिभ टर्मिनललाई मैले एकै ठाउँमा राखेँ र नेगेटिभ टर्मिनललाई पनि एकै ठाउँमा राखियो। ठिक छ। र पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनलको जुन तार छ है, नेगेटिभको एकै ठाउँमा हामीले राखियो, पोजिटिभको चाहिँ एकै ठाउँमा राखियो यसरी। र यो दुइटालाई चाहिँ हामीले के गरियो त, कुनै पनि कुरासँग कनेक्ट गरियो। जस्तै कि यहाँ मैले ब्याट्री लिन्छु भने यसलाई चाहिँ मैले एउटा लाइटसँग कनेक्ट गरिदिन्छु होइन, एउटा लाइट बल्बसँग यसरी कनेक्ट गरिदियो भने यसलाई चाहिँ हामीले के भनिन्छ त, प्यारलल कम्बिनेसन भनिन्छ। प्यारलल कम्बिनेसन भने के रहेछ त भन्दाखेरि त्यसको एकापट्टिको साइड एकै ठाउँमा राख्ने। जस्तै कि एउटा रेजिस्टेन्स छ, ठिक छ, तीनवटा रेजिस्टेन्सको यो भागलाई, यो तीनवटै रेजिस्टेन्सको ठ्याक्कै एउटै भागलाई चाहिँ मैले पोजिटिभमा कनेक्ट गर्ने र ठ्याक्कै एउटै भागलाई चाहिँ मैले नेगेटिभमा कनेक्ट गर्ने भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त, प्यारलल कम्बिनेसन भनिन्छ। जस्तै कि यहाँ एउटा ब्याट्री छ, ठिक छ। सो यसरी मैले कनेक्ट गरेँ भने यसलाई के भन्छ त, प्यारलल कम्बिनेसन भन्छ। र प्यारलल कम्बिनेसनमा जहिले पनि भोल्टेज चाहिँ के हुन्छ त, सेम हुन्छ। ठिक छ। पोटेन्सियल डिफ्रेन्स चाहिँ जहिले पनि सेम नै हुन्छ प्यारललमा। तर यदि सिरिज कम्बिनेसन छ भने, सिरिज भन्दा फेरि कस्तो हो भने पोजिटिभ नेगेटिभ हुन्छ क्या। जस्तै ब्याट्रीको कुरा गर्ने भने चाहिँ यहाँ चाहिँ पोजिटिभ यहाँ नेगेटिभ छ, यो नेगेटिभ गएर अर्को ब्याट्रीको पोजिटिभमा कनेक्ट भयो अनि नेगेटिभ भइहाल्यो, र यो नेगेटिभ गएर पनि अर्को ब्याट्रीको पोजिटिभमा कनेक्ट भयो र नेगेटिभमा आयो। र यसरी चाहिँ पोजिटिभ र नेगेटिभ यदि निकालियो भने चाहिँ यसलाई हामीले के भनिन्छ त, इट इज कल्ड सिरिज कम्बिनेसन। यसलाई चाहिँ हामीले के भनिन्छ त, सिरिज कम्बिनेसन भनिन्छ। यहाँ पोजिटिभलाई एकै ठाउँमा ल्याउने र नेगेटिभलाई एकै ठाउँमा ल्याउने काम चाहिँ भइरहेको छैन। ठिक छ। यहाँ फरक अनलाइक युज गरिन्छ। जस्तै रेजिस्टेन्सको कुरा गर्ने भने के हुन्छ त, यो रेजिस्टेन्स छ, ठिक छ, रेजिस्टेन्सको यतापट्टिको भागलाई चाहिँ अर्को रेजिस्टेन्सको यतापट्टिको भागमा चाहिँ यसरी कनेक्ट गरिन्छ, र यहाँ पनि त्यस्तै भइरहेछ, यतापट्टिको भागलाई चाहिँ अर्को रेजिस्टेन्सको यतापट्टिको भागमा यसरी कनेक्ट गरिन्छ। र यो रेजिस्टेन्सको जुन कनेक्सन छ नि
है। एउटा इन्ड चाहिँ हाम्रो केमा छ त पोजिटिभमा छ र एउटा इन्ड चाहिँ यसरी नेगेटिभमा छ भने दिस इज कल्ड सिरिज कम्बिनेसन है। सो यसलाई चाहिँ प्यारलल सिरिजको कन्सेप्ट चाहिँ यस्तो हो। अब चाहिँ हामी अर्को कन्सेप्टमा जाऊँ। अब हामी चाहिँ यो इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो त त्यसलाई बुझौँ है त। सो इलेक्ट्रोमोटिभ फोर्स र भोल्टेज भनेको लगभग सेम नै कुरा हो क्या है। दुइटै के हो त वर्क डन हो होइन। यो चाहिँ वर्क डन जब चाहिँ हामीले कुनै पनि युनिट पोजिटिभ चार्जले इन्फिनिटीदेखि कुनै पोइन्टमा ल्याउन खोजिन्छ त्यति बेला गर्ने वर्क डन जुन चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सको एगेन्स्टमा गरिन्छ त्यसलाई हामीले भोल्टेज भनिन्छ। तर इएमएफ बनाए के हो भने एउटा ब्याट्री छ लेट्स सपोज होइन। यसरी चाहिँ म एउटा ब्याट्री बनाएँ ठिक छ। अब यो ब्याट्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन यो चाहिँ नेगेटिभ टर्मिनल यो पोजिटिभ टर्मिनल भयो भने नेगेटिभ टर्मिनलमा इलेक्ट्रोन एकदम बढी हुन्छ र यसरी चाहिँ एउटा सर्किट हामीले बनाइयो। यहाँ एउटा लाइट राखियो ठिक छ। र यसरी चाहिँ हामीले सर्किट बनाइन्छ भने इलेक्ट्रोन चाहिँ अब यो नेगेटिभबाट चाहिँ पोजिटिभतिर फ्लो हुन थाल्छ है। इलेक्ट्रोन यसरी फ्लो हुन्छ। तर मैले एउटा कुरा अघि के भन्न बिर्सेँ भने जुन इलेक्ट्रोनको डिरेक्सन हुन्छ इलेक्ट्रोनको डिरेक्सन यो इलेक्ट्रोनको डिरेक्सन चाहिँ इज अपोजिट अफ करेन्ट डिरेक्सन। करेन्टको जुन डिरेक्सन हामीले देखाइन्छ नर्मल सर्किटमा त्यो चाहिँ इलेक्ट्रोनको डिरेक्सनभन्दा ठ्याक्क उल्टो हुन्छ क्या। यानि कि इलेक्ट्रोन जहिले पनि नेगेटिभबाट पोजिटिभतिर घुमिरहेको हुन्छ नि त। किनभने नेगेटिभ टर्मिनल नै हामीले किन भनिएको त नेगेटिभ टर्मिनललाई इलेक्ट्रोनको सङ्ख्या बढी हुने हुनाले चाहिँ यसलाई नेगेटिभ भनिएको। इलेक्ट्रोन नेगेटिभबाट पोजिटिभतिर दौडिन्छ। यानि कि मैले यसरी सर्किट बनाएँ भने यहाँको यो जुन लामो पार्ट छ नि यसलाई चाहिँ हामीले सेल भनिन्छ ठिक छ। ब्याट्री हो यो। सो यसको लामो पार्ट भनेको चाहिँ पोजिटिभ पार्ट हुन्छ छोटो पार्ट भनेको नेगेटिभ पार्ट हुन्छ। र यसरी मैले सर्किट बनाएँ भने नर्मल्ली मैले करेन्ट देखाउँदाखेरि यसरी देखाउनुपर्छ क्या पोजिटिभदेखि नेगेटिभमा। इलेक्ट्रोन त खासमा नेगेटिभदेखि पोजिटिभमा दौडिन्छ तर हामीले करेन्टको डिरेक्सन चाहिँ ठ्याक्क उल्टो लिन्छ क्या नेगेटिभबाट पोजिटिभमा लिन्छ। यहाँ पनि त्यही हो यसरी चाहिँ इलेक्ट्रोन दौडिरहेछ र यो इलेक्ट्रोनलाई चाहिँ नेगेटिभबाट पोजिटिभमा पुर्याउन चाहिँ हामीले कति वर्क डन गर्नुपर्छ त त्यसैलाई हामीले के भनिन्छ त इएमएफ भनिन्छ ठिक छ। कुनै पनि भोल्टेज ब्याट्रीको नर्मल्ली भोल्टेज र इएमएफ भनेको इक्वल हुन्छ तर त्यसमा कुनै कुरा जोडिदियो भने त्यति बेला चाहिँ भोल्टेज र इएमएफ एकदम फरक हुन्छ ठिक छ ल। र अर्को कुरा पनि हामीले बुझौँ कि जुन रेजिस्टेन्स हुन्छ नि रेजिस्टेन्स चाहिँ अब हाम्रो बाहिर यो वायरहरूमा मात्र हुने कुरा होइन है। यहाँ ब्याट्रीभित्र हामीले डिफ्रेन्ट किसिमको इलेक्ट्रोलाइटहरू युज गरिएको हुन्छ है। त्यो केमिस्ट्रीमा पनि तपाईँले पढ्नुहुन्छ इलेक्ट्रोकेमिस्ट्रीमा। सो यहाँभित्र डिफ्रेन्ट किसिमको इलेक्ट्रोलाइटहरू मेटेरियलहरू युज गरिएको हुन्छ र यो इलेक्ट्रोलाइट अथवा मेटेरियलमा पनि जब इलेक्ट्रोन फ्लो हुन्छ नि त्यो मेटेरियलले पनि यो इलेक्ट्रोनलाई अपोज गरिदिन्छ क्या धक्का दिन्छ। यानि कि जुन त्यो फ्लो अफ करेन्ट छ त्यसलाई चाहिँ अपोज गरिदिन्छ र भित्रबाट यानि कि यो सेलको भित्रबाट अपोज गरेको जुन रेजिस्टेन्स छ त्यसलाई चाहिँ हामीले के सो त्यो जुन इलेक्ट्रोलाइट छ इलेक्ट्रोलाइटले चाहिँ एक किसिमको रेजिस्टेन्स चाहिँ यसमा पैदा गरिदिन्छ। त्यो रेजिस्टेन्सलाई चाहिँ हामीले के भनिन्छ त इन्टरनल रेजिस्टेन्स भनिन्छ ठिक छ। र नर्मल जुन हाम्रो बाहिरको रेजिस्टेन्स छ त्यसलाई चाहिँ हामीले क्यापिटल आरले डिनोट गरिन्छ भने इन्टरनल रेजिस्टेन्सलाई चाहिँ हामीले स्मल आरले डिनोट गरिन्छ ठिक छ। र कुनै पनि सेलको इएमएफ चाहिँ एउटा सर्किटमा हामीले यदि क्यालकुलेसन गर्दैछौँ भने त्यति बेला के हुन्छ भन्दाखेरि इएमएफलाई नर्मल्ली ईले डिनोट गरिन्छ। ई भनेको आइआर प्लस आइआर हुन्छ क्या है। आइआर यानि कि यो जुन भोल्टेज अथवा कुनै पनि यो वस्तु छ यसले चाहिँ कति इलेक्ट्रोन खाइरहेको छ है अथवा कति चाहिँ भोल्टेज चाहिँ यसले खाइरहेको छ प्लस यो भित्रको भोल्टेज यानि कि भित्र चाहिँ यो हिँड्नको लागि हामीले कति वर्क डन गर्न परिरहेछ त त्यसलाई चाहिँ हामीले के भनिन्छ त इएमएफ भनिन्छ ठिक छ। यो रिलेसन हो र यसबाट चाहिँ हामीले आरको भ्यालु निकाल्न सक्छौँ इन्टरनल रेजिस्टेन्सको। कसरी निक्लिन्छ त भन्दाखेरि ई माइनस आइआर अपन आई आउँछ होला आई थिङ्क है यस्तै के आउँछ। सो यसलाई चाहिँ हामीले के भन्ने त इन्टरनल रेजिस्टेन्स भन्ने ठिक छ ल। मैले अब आज यति नै बुझाइदिएँ है तपाईँहरूलाई। अब यति कुराहरू थोरै बुझ्नु होला तपाईँले होइन। अब बुझाउन सकेँ कि सकिनँ मैले होइन तपाईँले बुझ्नुभयो कि भएन। सो मैले बुझाउने आफ्नो तर्फबाट चाहिँ मैले 100% दिएको छु। अब बुझ्नुभयो होला पक्कै पनि। र भोलिबाट चाहिँ मैले यो इलेक्ट्रिक सर्किट भन्ने जुन फर्स्ट च्याप्टर छ त्यो च्याप्टर चाहिँ म सुरु गर्न जाँदैछु है त फिजिक्सको। र केमिस्ट्रीको पनि लगातार आउँदै नै गर्छ। फिजिक्स केमिस्ट्री दुईटैको एउटा भिडियो चाहिँ दिनमा आउँछ है। सो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हस् त धन्यवाद।